सुन्दै हुनुहुन्छ? यसु समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। यसुले राज्यको सुसमाचार सुनाउँदै रोगीहरू निको पार्दै चमत्कार गर्दै हिँड्नुभयो, भूतहरू निकाल्दै। अनि तल के लेखेको छ 36 मा, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो। किन दयाले भरियो? किनकि तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। सुन्दैनुहुन्छ? अनि यसु दयाले भरिएर के भन्नुहुन्छ? तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो? फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँको आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। गएको हप्ता एकजना परमेश्वरको दासले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि उहाँले भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई परमेश्वरले 200 भन्दा बढी देशहरूमा लिएर जाउँ, तपाईँले राज्यको सुसमाचार प्रचार गर्दै भूतहरू निकाल्दै येशूको नाममा रोगीहरूलाई प्रार्थना गर्दै घुम्नु भएको होस्। बुझ्दै हुनुहुन्छ? आज म तपाईँलाई केही भन्दैछु, मेरो कुरा ध्यान दिएर सुन्नु होला है। हृदय खोलेर भन्दैछु मैले तपाईँलाई, जे भन्दैछु सबैले ध्यान दिएर सुन्नु होला। येशूले यहाँ के भन्दै हुनुहुन्छ? सुरुमा लेखेको छ, उहाँ हिँड्नुभयो ठाउँ ठाउँमा रोगीहरू निको पार्दै, राज्यको प्रचार गर्दै, मान्छेलाई आत्मिक शारीरिक कुराहरू सिकाउँदै, प्रचार गर्दै, भूतहरू निकाल्दै। जब हिँड्नुभयो भिडलाई देखेर उहाँ दयाले भरिनुभयो र भन्नुभयो, खेतालाहरू बहुत थोरै छन्, फसल प्रशस्त छ। अब हेर्नु गहुँहरू, हेर्नु त तपाईँले, गहुँहरू पाकिसक्यो, अब काट्ने बेला भयो न अलिअलि। गहुँ काट्ने बेलामा गहुँ काट्ने मान्छेहरू नै आएन भने त्यो गहुँ बिग्रिन्छ खेतमै। यसुले त्यही देखेर दयाले भरियो। फसल बहुत धेरै छ, धेरै मान्छेहरू छ। अब कति पास्टर अङ्कलहरूले भन्नुहुन्छ नर्कको बारेमा प्रचार गर्ने है उमेश है। मैले बाइबलमा खोजेँ, बाइबलमा के लेखेको छ? यसुले स्वर्गको बारेमा जतिचोटि प्रचार गर्नुभएको छ नि, त्योभन्दा धेरै नर्कको बारेमा प्रचार गर्नुभएको छ। यसुको यो हृदय हो कि नर्क खाली होस्, स्वर्ग भरियोस्। बुझ्दै हुनुहुन्छ? अनि किनकि तपाईँ र हामीले यसुलाई चिनेछौँ, अब हामीले यसुको हृदय बोक्ने हो, उहाँको बोझ लिने हो हामीले। यसुको हृदय हो, उहाँले खाली यसुले स्वर्गको बारेमा जति प्रचार गर्नुभएको छ नि बाइबलमा, मत्तीदेखि प्रकाशसम्म, जति उहाँले स्वर्गको बारेमा भन्नुभएको छ त्योभन्दा धेरै उहाँले नर्कको बारेमा भन्नुभएको छ, हृदयमा बोझ लिएर। रसियामा वैज्ञानिकहरूले पृथ्वी कस्तो छ, भित्रबाट पृथ्वी कस्तो छ खनेर पत्ता लगाऊँ भनेर तिनीहरूले खन्न लाए। एउटा सुरुङ जस्तो, कुवा जस्तै बहुत गहिरो। जब खन्दै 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 तल गए, तलबाट आवाज सुने उनीहरूले, अनि त्यो रेकर्ड गरेछन् तिनीहरूले। अझैसम्म त्यो आवाज तपाईँले सुन्न पाउनुहुन्छ इन्टरनेटमा। त्यो आवाज सुने, एकदम तल जब खनेर पृथ्वीमा गए तिनीहरूले आवाज सुने। त्यहाँ आवाज मान्छेहरूलाई कष्ट पाइरहेको, मान्छेहरूले तडपिरहेको, मान्छेहरूले कष्ट पाइरहेको, उनीहरू जलिरहेको त्यस्तो आवाज सुने। खन्न छोडेर सिल गरेर हिँडे, त्यहाँबाट भागे तिनीहरू। उनीहरूले पत्ता लगाउन खोजेथे कि पृथ्वीको तल के छ, त्योभन्दा तल के छ, त्योभन्दा तल के छ। गर्दा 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 गए, एकदम तातो ठाउँमा पुगे, एकदम तातो ठाउँमा। आफू त्यहाँ तल जान सक्थेनन्, यसकारण तिनीहरूले मेसिन्सहरू पठायो त्यहाँ। अनि त्यहाँको साउन्डहरू कस्तो हुन्छ, त्यहाँ आवाजहरू आउँछ कि नै, के हुन्छ त्यहाँ आवाजहरू, गाडाङगुडुङ के हुन्छ कि भूकम्प सुन्न तल भनेर तिनीहरूले स्पिकर पनि पठाएका छन्। अनि सुनिरहेका छन्, त्यो तल गइरहेको छ, तिनीहरूले सुनिरहेका छन्। मान्छेहरूले एकदम तडपिरहेको, जलिरहेको, कराइरहेको आवाज सुने तिनीहरूले। अनि तिनीहरूले त्यो सुरुङको नाम राखे नर्क जाने सुरुङ। आइसम्म छ त्यो सिल गरेर राखेछन् त्यसलाई। त्यो प्रोजेक्ट फेरि सुरु नगरौँ भनेर सिल गर्दैछ सरकारले। यो त भयो वैज्ञानिकहरूले आफ्नो तरिकाले पत्ता लगाएको कुरा। तर बाइबलमा के लेखेको छ? बाइबलमा लेखेको छ, जब मूसाको विरुद्धमा मान्छेहरू उठे, मूसाको विरुद्धमा मान्छेहरू उठ्दाखेरि नर्क परमेश्वर रिसाउनु भयो र पृथ्वी च्यात्यो। बाइबलमा लेखेको छ पृथ्वी फाट्यो र मान्छेहरू पृथ्वी फाट्ने बित्तिकै तल खसे, त्यसको विरोध गर्यो। अनि बाइबलमा लेखेको छ त्यो भनेको तिनीहरू नर्कमा गएको, जिउँदै मरेन। नर्कमा, नर्क पनि छ, स्वर्ग पनि छ। बुझ्दै हुनुहुन्छ? हामीले जसलाई येशूलाई हामीले पायौँ नि, हामी स्वर्ग जाँदैछौँ। मेरो कुरा सुन्नु, जसले येशूलाई पायो त्यसले सबैभन्दा महान कुरा पाछ पृथ्वीमा। जसले येशूको हात समातेको छ नि, त्यसलाई केही पनि कुराको चिन्ता छैन। पृथ्वीमा चाहे जे मरिजाओस्, येशूले त्यसलाई सम्हालिराख्नुहुन्छ।
बाइबलले लेखेको छ परमेश्वरले भन्नुभयो एक दिन यस्तो आउनेछ मैले संसार हल्लाउने छु र हल्लाउन सकिने सबै कुराहरू हल्लिन्छ त्यति बेला, तर जुन हल्लाउन सकिन्न त्यो हल्लिन्न। परमेश्वरले आफैले भन्दै हुनुहुन्छ मैले हल्लाउन सक्ने सबै कुरा हल्लाइदिन्छु, तर जुन हल्लाउन सकिन्न त्यो चाहिँ हल्लिन्न। बाइबलमा के लेखेको छ परमेश्वरको सिंहासनमा सधैँभरि येशू विराजमान हुनुहुन्छ र उहाँ सधैँभरि सदा सर्वदा विराजमान हुनुहुन्छ। येशू प्रभुको सिंहासन हल्लिन्न, उहाँको यो वचन हल्लिन्न। अब जसले उहाँको वचन समातेछ, येशूको हात समातेछ, त्यो हल्लिन्न कहिले पनि नै। पृथ्वी उथलपुथल होस्, मान्छेहरूको न्यायको बेला होस्, नर्क जान परोस्, मान्छेहरू त्यही पनि तपाईँ सम्हालिराख्नुहुन्छ त्यति बेलासम्म, बुझ्दैन हुन्छ? यति सिरियस कुरा हो। तपाईँलाई म आज आफ्नो हृदय खोल्दैछु बिस्तारै बिस्तारै, केही भन्दैछु म तपाईँलाई बुझाउनको लागि, बुझ्दैन हुन्छ? बाइबलले लेखेको छ प्रेरितहरू हुन्छन्, अगमवक्ताहरू हुन्छन्, पास्टरहरू हुन्छन्, शिक्षकहरू हुन्छन्, प्रचारकहरू हुन्छन्, 5 वटा, बुझ्दैन हुन्छ? अनि मसँग येशूले जुन मलाई दिनुभएको छ सबैभन्दा बढी ठुलो अभिषेक यो 5 वटा मध्ये प्रेरितको। मेरो कुरा सुन्नु होला, तपाईँलाई प्रेरित भन्ने पनि थाहा छैन, पास्टर भन्ने पनि थाहा छैन, केही थाहा छैन तपाईँलाई, मलाई थाहा छ यो सबै। किनकि तपाईँलाई सिकाउने मैले हो, जब मैले सिकाएको छैन तपाईँलाई कसरी थाहा हुन्छ? हामीलाई थाहा छ पास्टर भनेको मङ्की टाई हुन्छ नि एउटा, आजभोलि पास्टरले मङ्की टाई लान्छन् यस्तो, त्यो लाएर त्यस्तो बिसप भनेको ठुलो टोपी लगाएको त्यस्तो होइन। म तपाईँलाई भन्दैछु पास्टरको काम के हो, प्रेरितको काम के हो। कोही पनि प्रेरितलाई परमेश्वरले एक ठाउँमा राखिराख्नुहुन्न पास्टरलाई राखे जस्तै, बुझ्दैन हुन्छ? त्यही भएर तपाईँलाई थाहा छ तपाईँले मलाई आउने दिनहरूमा यो हाम्रो देशमा जतिवटा जिल्ला छ नि सबै जिल्लाहरूमा सँगै कार्यक्रम गरिरहेको देखिन्छ, सबै जिल्लाहरूमा। किन? प्रेरित भएको नाताले। फेरि टाइम आउँछ उहाँले मलाई बाहिर लिएर जानुहुन्छ अरू देशहरूमा, किन? प्रेरित भएको नाताले। तर पास्टर अङ्कलहरू धेरै जसो के गर्नुहुन्छ, उहाँहरू त जानुहुन्छ, तर उहाँहरूको मेन काम हुन्छ त्यही एउटै चर्च, जुन चर्चको लागि उहाँ बोलाइदिनु, त्यसलाई थुपार्ने, त्यसलाई सम्हाल्ने, आयोजनाहरू गर्ने, बुझ्दैन हुन्छ? ममा पास्टरको अभिषेक बहुत कम छ, एकदम कम। मैले आफ्नो नामको अगाडि न प्रेरित दिएको छु, न अगमवक्ता नै दिनु, उमेश मात्रै। किनकि त्यो मेरो लागि पावलले भन्छ संसारको कुराहरू मेरो लागि समाति राख्ने कारण होइन। समाति राख्ने कारण भनेको यसलाई म समाति राख्छु, म यो म त्यो, त्यस्तो भन्ने मेरो केही पनि छैन। तर म तपाईँलाई आफ्नो भन्दैछु कुराहरू के हो, बुझ्दैन हुन्छ? म धेरै बेर किन मान्छेहरूसँग बस्दैन, उनीहरूको कुरा सुनिराखेर हो है है गरिराखेर, किनकि त्यो पास्टर अङ्कलहरूसँग हुन्छ, बल्ल प्रेरितहरूसँग हुँदैन त्यस्तो। त्यही बाइबलमा लेखेको छ प्रेरितहरूको सेवकाई बढ्न थालेपछि, सेवकाई जब बढ्यो उनीहरूले भने हामी 7 जना विश्वासयोग्य व्यक्ति जसले वचन बुझेछ, आत्माले भरिएछ र अधीनताको बारेमा थाहा छ, त्यसलाई 7 जना त्यस्तो व्यक्ति रोजाउँ र हामी प्रेरितहरू बाइबल पढ्नतिर जाऊँ, प्रार्थना गर्नतिर जाऊँ, हाम्रो प्रार्थना र बाइबलको सेवा नबिगोस्, यसकारण 7 जना व्यक्तिलाई चुनौँ। तिनीहरूले सबै कामहरू गर्छन्, हामीले चाहिँ बाइबलको काम र प्रार्थनाको काम, प्रचारको काम मात्रै गर्ने प्रेरितहरूले। किनकि प्रेरितहरूको लागि परमेश्वरले त्यस्तो जीवन, त्यस्तो बोलावटले बोलाउनु भएको परमेश्वरले प्रेरितहरूलाई, बुझ्दैन हुन्छ? अब यो सुन्नु ध्यान दिएर, यहाँ यो पद पढेर मैले तपाईँलाई के बुझाउन खोजेको, यसले भन्दै हुनुहुन्छ फसलहरू बहुत धेरै छन्, खेतालहरू बहुत थोरै छन्, जो येशूको आफ्नो अनि उहाँले भन्नुहुन्छ सबै पाप गर्नेहरू जोसुकै मान्छेहरू सबै स्वर्गमा जान्छ, उहाँहरूले प्रचार गर्नुहुन्छ। यदि कोही पनि मान्छेहरू पापले गर्दा नर्क जान नपर्ने भए येशू किन क्रुसमा मर्न आउनु थियो, बुझ्दैन हुन्छ? मेरो कुरा सुन्नु यो ध्यान दिएर। त्यही भएर जब तपाईँले इन्टरनेटमा वचनहरू हेर्नुहुन्छ, राम्रो काम गर्नेहरूले उनीहरूलाई मन पराउन बिचबाटै आफै यहाँ खोइ उहाँको गाउँको छ कोही मान्छे यहाँ सुन्नु, यो सुन्नु ध्यान दिएर है, गवाई सुन्दैन हुन्छ? आजले डिस्टर्ब भयो, तर सुन्नु है ध्यान दिएर। जब यो सुरुको चङ्गाई कार्यक्रम हुँदै थियो, हाम्रो जुन शनिबार भयो, यो चङ्गाई कार्यक्रम हुनुभन्दा पहिला परमेश्वरले मलाई भन्नुभएको थियो कि चङ्गाई कार्यक्रम राख्ने हो, किनकि कोही व्यक्तिहरू यस्तो हुन्छन् जसको लागि प्रार्थना गरिएन भने उनीहरू मर्छन्, बुझ्दैन हुन्छ?
अनि जब चङ्गाई कार्यक्रम भयो, प्रार्थना भयो, अनि तपाईँले यो उहाँको भिडियो हेर्नु, गएको हप्ताको, उहाँ उभिन सक्नुहुन्थेन, हिँड्न नै सक्नुहुन्थेन। एउटा छोरीले यताबाट समात्थ्यो, एउटा छोराले यताबाट समात्थ्यो उहाँले। त्यहाँ बुझ्दैन हुन्छ, बिमारीहरू उभिनु भन्दाखेरि उभिनु पनि सक्थेन नि। मैले एउटा हेर्थेँ। अनि उहाँको गाउँको मान्छेहरूले उहाँ भेट्नुभयो, अनि आउँदैछन् क्या बल्ल। अनि उहाँले भन्नुभयो कि तपाईँले भन्नुभएको थियो यस्तो, परमेश्वरले भन्नुभयो कि मान्छेहरू मर्छन् यदि प्रार्थना गरिएन भने। अनि तपाईँले जुन बाजुको लागि प्रार्थना गर्नुभएको थियो, उहाँको गाउँको मान्छेहरूले कुरेर बसेको थियो कि कहिले मर्छ यो बुढा, आज हो कि भोलि हो। बुझ्दैन हुन्छ। कहाँ जानुभयो सुरेन, बोलाउ त आन्टीलाई। उहाँ तर इङ्ग्लिस बोल्नुहुन्छ, अब बुझ्न कोसिस गर्नु है एकचोटि। यहाँ वहाँ मरना थाल्नु थियो। हाँ बा कौन के जुटा लाना मलाई देखे एकदम पूरा भीड़ कहा था ना कि अब हमारी छोरी के बुला दे, अब हम मर जाओ। अब फिर बोले ना ऐसा कतरा एकदम से कहाँ कहाँ दवाई करे ना ठीक हुए ना कैसे कैसे। तो हम कोनो जना ना गाँव के तब गई तब हमने अपने मनो घर के गाड़ी पठा के लाद के वहाँ में लाद गए। ओकरे बाद तो यहाँ प्रार्थना कैला, ठीक हो गया, वही दिन ठीक हो गया। उहाँले के भन्नुहुन्छ, जतिले बुझ्नुहुन्न त्यो भाषा, उहाँलाई भेट्न भनेर मान्छेहरू आइसकेको थियो वरिपरि, किनकि मान्छे उहाँ लास्ट स्टेजमा पुगिसकेको भएर। बुझ्नुहुन्छ। अनि उहाँले भन्दैन थियो कि मेरो छोरीलाई बोलाइदेऊ, यसलाई बोलाऊ, म त्यसलाई भेट्न जान्छु मर्नुभन्दा पहिला। अनि त्यही दिन प्रार्थना गरेपछि सन्चो हुनुभयो। अनि मैले सोधेँ अहिले कस्तो छ उहाँलाई भन्दाखेरि के भन्छन्, उहाँ बाख्राहरूको व्यापारी हो, बाख्राहरू किन्ने बेच्ने गर्नुहुन्छ। अनि भन्दै त काममा लाग्यो बुढा त, बाख्रा किन्न बेच्न हिँडे। अनि अर्को ठुलो कुरा के हो थाहा छ, उहाँले अनि उहाँको परिवारको कोही व्यक्तिले आज ग्रहण गर्दैछन्। जोडले ताली बजाएर यसलाई धन्यवाद दिन्छ। गवाई सुनौँ है यो चाहिँ एउटा। सबले जय मसीह। मेरो यो गवाई छ कि म नानीलाई एकदम ज्वरो आएको थियो कि एकदम, अनि औषधि गर्न गए, त्यो औषधिले कामै गरेको थिएन, फुक्ने पनि बन्द भएन। अनि आएर बुधबारको राति बाबुले प्रार्थना गरिदिनु, अहिले सब सन्चै छ, ठिक भयो। ताली बजाएर सबैले यसलाई धन्यवाद दिन्छ। यो चङ्गाई कार्यक्रम भ्याएपछि मैले एउटा घटना सुने। एउटा जवान दिदी हाम्रो गाउँको क्यान्सर भएको रहेछ उहाँलाई, अनि उहाँ चङ्गाई कार्यक्रमको 1-2 दिनपछि मर्नुभयो। मैले मनमा सोधेँ थिएँ त्यो मान्छे किन आएन चर्च। त्यही त उसको छोरालाई पनि भन्थेँ मैले भेट्दाखेरि, उहाँको छोराले मलाई भेट्दा दाइ नमस्ते नमस्ते गर्छु नि, अनि त्यो मम्मीलाई चर्च लिएर आऊ। कोही मान्छे त्यस्तो सिरियस हुनुहुन्छ, हामीले आफ्नो कर्तव्य गरिदिने हुँदैन। जब हामी स्वर्गमा गइन्छ अनि परमेश्वरले भन्नु नपरोस् कि यार तैँले त भनेको थिएन यस्तो व्यक्तिलाई, हामीले आफ्नो कर्तव्य गरिदिने हो, बुझ्दैन। मेरो एरिया छ यतातिर, मेरो गाउँ, त्यहाँको कोही बुढो मान्छे मऱ्यो भने मलाई परमेश्वरले न्याय गर्नुहुन्न। सबै बुढो मान्छेहरूलाई मैले प्रचार गरिसकेको छु। मैले भन्छु बा कति वर्ष पुग्नुभयो, यति वर्ष, अनि उहाँलाई यसोको बारेमा प्रचार गर्न थाल्छु। अनि भन्छु मरेपछि स्वर्ग भन्ने छ, नर्क भन्ने छ, तपाईँले रोज्ने हो, मर्नुभन्दा पहिले कहाँ जाने, कसले देखेर आएछ बाबु यस्तो यस्तो के भन्छन्, उनीहरूको आफ्नो तरिका हो त्यो, तर मैले आफ्नो गरिदिन्छु कर्तव्य, बुझ्दैन। आँखा बन्द गरौँ, फेरि वचनको लागि तयार गर्नु आफैलाई। आशा छ अब डिस्टर्ब हुँदैन है। सर्वशक्तिमान येशू तपाईँको राज्य हाम्रो बिचमा ल्याओस्, तपाईँको इच्छा पुरा होस्। यो गवाईको लागि, यो चमत्कारको लागि धन्यवाद। तपाईँले निको पार्न बिर्सिनु भएको छैन, तपाईँले निरन्तर रोगीहरू निको पार्नुहुन्छ र तपाईँले निरन्तर चमत्कारहरू गर्नुहुन्छ। धन्यवाद येशू, धन्यवाद अनुग्रही परमेश्वर, धन्यवाद येशू। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन। हुन्छ, गवाई एउटा छ यो स्वर लेखाको होइन न, ठीक बात है। कति मैले मरे वाली रहनी नहीं, डॉक्टर एकदम ने कहा था ए वहाँको आमा हो। डॉक्टर कहा कि एकदम ओके, यो गवाई सुनौँ है। यो गवाई चाहिँ मैले कुरेर बसेको थिएँ, मैले बिर्सेँ नि मान्छे पनि। यो जाडो महिनाको कुरा हो।
ध्यान दिएर सुन्नु है यो गवाई। उहाँको रगतमा समस्या भएर रगतहरू डल्लो डल्लो परिसकेको थियो अरे शरीरभित्र, अनि औषधि गर्दाखेरि सन्चो भएन, अनि हार्ट एट्याक पनि हुन्थ्यो उहाँलाई। हस्पिटलमै 2-3 चोटि हार्ट एट्याक हुन्थ्यो। डॉक्टर कहा कि वहाँ पकलिया के डॉक्टर कि किडनी फेफड़ा सब खराब हो गया बा, अब नहीं जी है, 5 मिनट नहीं जी हैं। हम कहली कि परमेश्वर के हाथ में सब देवा ठीक हुई हैं, जी हैं कह के। अब विश्वास से विश्वास कैली, ओकर बाद यहाँ बाबू लगेला प्रार्थना करा लगे यहाँ चर्च में। देखा ठीक बाटे नहीं, ठीक हो गई। नेपाली बजाएर यस्तो लागि धन्यवाद दिन्छु। म नेपालीमा भनिदिनु तपाईँलाई। ठिक छ, जानुपर्छ। उहाँको रगतहरूमा समस्या थियो, रगतहरू जमेथ्यो अनि हार्ट एट्याक हुन्थ्यो, यति मैले सुनेको थिएँ है त। अनि उहाँ यहाँ आउनुभएको थियो, अनि थपक्क कुर्सीमा बस्नुहुन्थ्यो, उहाँलाई गाडीमै लोड गरेर लिएर आएको मान्छेले। धेरै लास्टै सिरियस हुनुहुन्थ्यो। औषधि गर्दा पनि सन्चो भएको थिएन। फेरि अभिषेकको तेलहरू अनि पानीहरू अभिषेक गराएर उहाँहरूले घर लिएर जानुभयो, त्यही लाउँदै गर्नुभयो, अनि सन्चो हुनुभएको थियो। जीवित हुनुहुन्छ आजसम्म। अब वचन सुनौँ है। सबभन्दा ठुलो चमत्कार यो वचन हो, बुझ्दैन? यसमा ध्यान दिने सबभन्दा। आँखा बन्द गरेर फेरि 10 चोटि भएन वचनको लागि प्रार्थना। यसोमा प्रार्थना गर्छु, यसो ख्रीष्टको सामर्थ्य नाममा अनुग्रह दिनुहोस् तपाईँको मानिसहरूलाई वचन सुन्नको लागि, र मलाई कृपा गर्नुहोस् म त्यो बोल्न सकूँ जे तपाईँ चाहनुहुन्छ। रिखे लिम्बा राला बा खोरलो सोगरलो हो मा हो राबाया दिल दर रंबा रिखे लिम्बे हे राबा लाखाराला सिम्बे हे रमन्ना तो दिल दर रंबा रिखे लिम्बे हे राबा लाखाराला सोंगो हो रिखे लिबा। यसो ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन। अब गवाई हुन्न है, जति भयो नि वचन सुनौँ एकछिन मात्रै। यसुले भन्नुभयो फसलहरू बहुत धेरै छ, खेतालहरू थोरै छन्, र यो यसुले जब भन्दै हुनुहुन्छ, कति बेला भन्दै हुनुहुन्छ? दयाले भरिएर। बुझ्दै हुनुहुन्छ? यो भनेको नर्मल कुरा होइन, सिरियस कुरा हो। तपाईँ दयाले कब भरिनुहुन्छ? जब कुरा केही सिरियस हुन्छ। बुझ्दै हुनुहुन्छ? बाइबलले लेखेको छ यसु दयाले भरिनुभयो र चेलालाई भन्नुभयो हेर बहुत धेरै फसल छ, खेतालहरू बहुत थोरै छन्, प्रार्थना गर मेरो पिताले फसल काट्ने समयसम्म खेतालहरू बहुत धेरै ल्याइदिनु भएको होस्। बुझ्दै हुनुहुन्छ? अब खेतालाहरू भनेको चर्चले सोच्छ पास्टर, प्रेरित, अगमवक्ताहरू, लिडरहरू उनीहरू खेतालाहरू, उनीहरू मात्रै, त्यस्तो होइन। बुझ्दै हुनुहुन्छ? त्यही भएर चर्चहरू पढ्दैन, त्यही भएर कामहरू हुन्न चर्चहरूमा। खेतालाहरू भनेको सबै हो, हामी सबै विश्वासीहरू। सुन्दै हुनुहुन्छ मेरो कुरा? जसले आफैलाई येशूको खेताला बनाउँछ त्यसले येशूको दया पाउँछ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले अरूको आत्मा बचाउनुहुन्छ भने नि येशूले तपाईँको आत्मा बचाउनुहुन्छ। तपाईँले अरूको आत्माको फिक्री गर्नुहुन्छ, येशूले तपाईँको आत्माको फिक्री गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? एकजना बहुत महान परमेश्वरको दास हुनुहुन्छ, राइनहार्ड बन्की भन्ने। उहाँले प्रचार गर्दाखेरि 10 लाख 12 लाख जनाले एक दिनमा येशूलाई ग्रहण गर्थे। उहाँको कार्यक्रममा 16-17 लाख मान्छेहरू, नै माफ गर्नु होला, 30-35 लाख जना मान्छेहरू अफ्रिकामा जम्मा हुन्थे। उहाँले प्रचार गर्दाखेरि 10 लाख जनाले ग्रहण गर्थे। बत्तिसमा दिनको लागि बहुत ठुलो टिम थियो, कम्मर दुख्थ्यो उनीहरूको यसरी डुबाउँदा मान्छेलाई। अन्त्यो म जान्न अब बत्तिसमा दिन त्यहाँ, यति धेरैले ग्रहण गर्थे, यतिले बत्तिसमा लिन्थे, कम्मर दुख्थ्यो उनीहरूको। अनि पछि के भयो, बत्तिसमाको बेलामा सबैलाई प्रार्थना गरेर माइकमा डुब्नु भन्नु पर्थ्यो नि, आफै डुब्थ्यो तिनीहरू, कम्मर दुखेर दिनुहुन्छ। यति धेरैलाई बत्तिसमा दिनु पर्थ्यो, यति धेरैले ग्रहण गर्थे। उहाँले भन्नुहुन्छ यदि मैले आत्माहरूको लागि फिक्री गरेँ भने उहाँले मेरो आत्माको फिक्री गर्नुहुन्छ। कतै झुक्केर म पापमा फसेँ, कतै झुक्केर मबाट गल्ती भयो भने भन्नुहुन्छ परमेश्वरले यसले धेरै आत्माहरू जितेछ, यसको आत्मा बचाउनै पर्यो, केही न केही गरेर यसलाई अनुग्रह दिन पर्यो, यसलाई केही अझ बढी अनुग्रह दिन पर्यो यसलाई। बुझ्दै हुनुहुन्छ? कतिले सुन्दै हुनुहुन्छ? अब यो सुन्नु, तपाईँले परमेश्वरको राज्य बढाउनु भयो भने परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ। सुन्नुभयो? हामीले परमेश्वरको राज्य कसरी बढाउँछौँ? सबै व्यक्ति खेताला हो भनेर हामीले आफैलाई बुझ्नुपर्छ कि हामी सबै खेताला हो। म त पास्टर होइन, म त अगुवा होइन, म त कोही पनि होइन। कोही नभए पनि तपाईँ खेताला हुन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? खेतमा फरक फरक कामहरू हुन्छ, कसैले गहुँ काट्छ, कसैले बिटा बान्छ, कसैले ठेसर लाउँछ, कसैले बोरामा भरेर लिएर आउँछ। सबैको कामहरू फरक फरक भए पनि सबै खेतमा काम गर्ने खेताला हो, मजुरा सबै।
किनकि तपाईँको काम मेरो जस्तो छैन, मेरो काम तपाईँको जस्तो छैन। यसको मतलब यो होइन हामी खेतालाहरू होइनौँ भने। हामी सबै खेताला हो। हामीले के गर्ने हो? अब सुन्नु, तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई यसुबाट निको चाहिएको छ, अरू बिमारीहरूलाई तपाईँले यसुको निको पार्ने शक्तिको बारेमा प्रचार गरेर चर्च आउनको लागि उनीहरूलाई उत्साह दिनुहुन्छ। यसुले तपाईँलाई निको पार्नुहुन्छ। जब तपाईँ यसुको खेताला बन्नुहुन्छ, यसुको दयाले तपाईँ भरिनुहुन्छ। यसुको दयाले तपाईँलाई भेटाउँछ। तपाईँलाई मैले गएको हप्ता भन्दै थिएँ यसुको दया कसरी पाउने हो? यो अर्को कुरा हो यसुको दया पाउनुको। बाइबलमा के लेखेको छ? यसु दयाले भरिनुभयो र भन्नुभयो, हेर बहुत धेरै फसल छ, खेतालाहरू कति थोरै छन्। सुन्दै हुनुहुन्छ? आफैलाई खेताला बनाउने तपाईँमा। तपाईँलाई छ आगो भनेको कस्तो? आगो लाग्यो भने छटपटी हुन्छ कि न? पोलेछ कहिले तपाईँलाई? सानोमा जाडो महिनामा पहिला यो आजभोलि आलु पोलेर खान्न होइन जाडोमा? खान्छ। मैले यो वर्ष देखेन। पहिला हामी सानो हुँदाखेरि आलु पोलेर खान्थ्यौँ जाडो महिनामा है। त्यति बेला मलाई धेरै पोलेछ। जब आगोले पोल्छ नि तपाईँ थपक्क बस्नै सक्नुहुन्न। तपाईँ कराउनुहुन्छ, उफ्रिनुहुन्छ, हो कि नै? त्यस्तै जब पवित्र आत्माको आगोले तपाईँ भरिनुहुन्छ, यदि मान्छे साँच्चैको पवित्र आत्माले भरिएको हो भने त्यसले साक्षी दिन्छ। कराउँछ, त्यो आगोले त्यसलाई बस्नै दिन्न। आत्माको आगोले भरिएको हुन्छ, भन्छ मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, म स्वर्ग जाँदैछु, यो मान्छेलाई मैले नर्क जान दिन्न, आफ्नो तर्फबाट मैले के गर्न सक्छु? त बिमारी छस्, चर्च आइछ, निको हुन्छस्, तेरो यो काम बनेछ न? अब मेरो कुरा सुन्नु, यसुको मेन फोकस निको पार्ने यिनीहरू होइन, तर यो निको पार्ने, मान्छेलाई गरिबबाट छुटाउने, भूतात्माहरूबाट, दुष्टात्माहरूबाट निकाल्ने, यो भनेको के हो? बाइबलमा के लेखेको छ? माछा मार्ने हो, आत्मा जित्ने भनेको। माछा मार्दाखेरि कतिले जाली फालेर माछा मार्छन्, कतिले त्यो के हुन्छ गडौला हुन्छ नि, पिठो सिठो गडौला सडौला, त्यो देखाएर माछा मार्छन् हो। चङ्गाईहरू भनेको पिठो गडौलाहरू हो, चारा चारीहरू हो, जुन माछालाई हालिन्छ। जाला नभन्दा पहिला गोबर थपार्छन्, पिठो सिठो थुपार्छन् एक ठाउँमा, अनि सिङ्गा गाड्छन् त्यहाँ, अनि एकछिनमा त्यसैमा फाल्छन्। गोबरले भन्दाखेरि तुच्छ कुराहरू प्रयोग गर्न परेछ, किनकि माछाको दानै त्यही हो है। गोबर, पिठो, गडौलाहरूले जुन काम गर्छ नि, चङ्गाईले, दुष्ट आत्माहरूबाट छुटकाराले, गरिबीको श्रापहरू तोड्नले, भूतात्माहरू निकाल्नले त्यो कामहरू गरेको। त्यो कामहरूद्वारा हामीले उनीहरूलाई उद्धारसम्म लिएर जाने। बुझ्दै हुनुहुन्छ? मान्छेहरूले उद्धार पायो तपाईँको जीवनबाट भने परमेश्वरले तपाईँले सम्झिराख्नुहुन्छ सधैँभरि। सुन्नुभयो? परमेश्वरको सबैभन्दा मेन बिजनेस, सबैभन्दा मेन काम जो परमेश्वरले पृथ्वीमा गर्दै हुनुहुन्छ त्यो आत्मा जित्ने हो। नर्क खाली होस्, स्वर्ग भरि होस् भन्ने परमेश्वरको इच्छा हो। त्यही भएर आफ्नो छोरालाई उहाँले मर्न पठाएको। बुझ्दै हुनुहुन्छ? जब यसु हाम्रो पापको लागि मर्नुभयो र कोही व्यक्ति पापमा जिरहेको छ भने हामीले त्यसलाई बोलाएर यसुको नजिक लिएर आयौँ भने त्यो हामीले यसुको इच्छा पुरा गर्दैछौँ। तपाईँको जीवनको सबैभन्दा ठुलो दर्शनहरू मध्ये दोस्रो दर्शन यो हुनुपर्छ कि तपाईँको जीवनबाट आत्माहरू बचोस्। पहिलो दर्शन हुनुपर्छ तपाईँ यसुको नजिक जाने हो। दोस्रो दर्शन तपाईँको जीवनबाट मान्छेहरूले सुसमाचार पाओस्। अनि तेस्रो हुनसक्छ तपाईँ डक्टर हुने हो, पाइलट हुने हो, इन्जिनियर हुने हो, जेसुकै हुने हो, तपाईँ बन्न सक्नुहुन्छ। यसुले तपाईँलाई लिएर जानुहुन्छ त्यो स्थानमा जहाँ तपाईँ जाने हो। अब दुःखको कुरा के हो? डक्टरले केही प्रचार गर्दैन, उनीहरू क्रिस्चियन डक्टर हुन्। मैले दशांश दिन्छु भन्छ। ठिक छ, दशांश दिएर परमेश्वरले आशिष दिनुहुन्छ तपाईँलाई, तर हाम्रो मेन योजना डक्टर हुने होइन। पास्टरहरूले पनि यो काम गर्नुहुन्न, थाहा छ तपाईँलाई? पास्टर हुने परमेश्वरको सबभन्दा महान बोलावट होइन कि म पास्टर भएर सबभन्दा महान बोलावट पुरा भयो, होइन। पास्टरहरूले पनि प्रचार गर्नुहुन्न, थाहा छ कि तपाईँले ख्याल गर्नु, हेर्नु वरिपरिको पास्टरहरूलाई उहाँहरू जानुहुन्न प्रचार गर्नु, कहिले नै, कहिले पनि नै। आगो हुनुपर्छ भित्र, आगो बलिरहेको हुन्छ, त्यो आगोले भन्छ हो तैँले उद्धार पाइस्, तैँले मुक्ति पाइस् त कसरी शान्त बस्न सक्छस्। अनि त्यो आगो पोल्ने खालको आगो हुन्न, त्यो सामर्थको शक्तिको आगो हुन्छ, तपाईँलाई जोस दिन्छ, बल दिन्छ। बाइबलमा के लेखेको छ? जब दानियल अङ्कललाई भेटेँ मैले, उहाँले के भन्दै हुनुहुन्थ्यो? अरू व्यक्तिहरूलाई भन्दै हुनुहुन्थ्यो, म थप कुरा सुन्थेँ उहाँको साइडमा। ल छ, अब मेरो कुरा यो, तपाईँलाई त्यो भन्नुभन्दा पहिला म तपाईँलाई यो भन्न चाहन्छु, किनकि तपाईँलाई वचन थाहा छ, या तपाईँले भिडियो हेरेर सिक्नुभयो, या बाइबल पढेर सिक्नुभयो, या यसुले तपाईँसँग बोलेर तपाईँले वचन सिक्नुभयो। तपाईँभन्दा ठुलो मान्छे बोलेछ भने बोल्न दिने हो, तपाईँ चुप्प लागेर बस्ने हो, जति आए पनि वचन तपाईँलाई। हुँदैन? कति ठाउँमा मलाई उहाँहरूले बोलाउनुहुन्छ,
विश्वासीहरूले कि यो समस्याको लागि कसरी हल पाउने बाइबलले के भन्छ हामीलाई सल्लाह दिनु। म त्यहाँ जान्छु तर मलाई बोल्नै दिनन् उनीहरूले, मबाट सल्लाह लिनलाई बोलाएको मलाई बोल्नै दिन। आफै पास्टर आफै बोलै म सोचे मलाई बोलाउनु पर्छ, उहाँले सबै त आफैलाई थाहा रहेछ। मैले त यो मेरो यो हुन थालेछ, यो पछि यो हुन थाल्यो, यो हुन लाग्यो, यसमा के गर्ने होला अनि जब मैले गर्न थाल्छु मलाई लाग्छ यो गर्नुपर्छ, मलाई लाग्छ त्यो गर्नुपर्छ, मलाई लाग्छ आफै गर्न लाग्छ। त्यो अनादर हो। परमेश्वर त्यहाँ हुनुहुन्न, बुझ्दै हुनुहुन्छ कि मलाई वचन आउन भनेर म नबोलेको होइन। म बोल्न थालेपछि मान्छेहरू छक्क पर्थे, साँच्चै म बोल्न थालेपछि मुख खोलेपछि। तर त्यो अनादर हो। कोही व्यक्ति मभन्दा महान त्यहाँ बस्नुहुन्छ जसले बोल्दै हुनुहुन्छ, म चुप लागेर सुन्नुपर्छ। मलाई वचन थाहा भए पनि, बुझ्दै हुनुहुन्छ, चुप लागेर बसेर सुनिरहेको थिएँ मैले। अनि केटी मान्छेहरू थिए, दिदीबहिनीहरू, अगुवाहरू कि केटी मान्छे अगुवाहरू, उनीहरू पितृ गर्दै थिएँ। म हाँसेको थिएँ चुप लागेर। हामीलाई पनि आउँछ, हामी पनि त बोलाउँ भनेर। महान परमेश्वरको दास बोल्दै हुनुहुन्छ किन? जब म हाम्रो टिम मिटिङ हुन्छ नि त्यति बेला म बोल्छु, उनीहरू सबै चुप लागेर बसेको हुन्छ। बुझ्दै हुनुहुन्छ, हाम्रो टिमको मान्छेहरूले बुझेछन् धेरै हदसम्म, चाहिँ अरूले बुझेदैन। अनि मैले भन्छु यिनीहरूलाई बोल्नलाई, बल्ल बोल्छन् यिनीहरू, आफ्नो राय सल्लाह राख्छ। बुझ्दै हुनुहुन्छ, जब परमेश्वरको महान दास बोल्दैछ तपाईँ सुन्ने हो, तपाईँको पालो आउँछ नि तपाईँ बोल्ने हो। जब तपाईँको श्रीमान बोल्दै हुनुहुन्छ तपाईँ चुप्प लागेर सुन्ने हो, तपाईँको पालो आउँछ तपाईँ बोल्ने हो। श्रीमतीको पालो आएपछि श्रीमान चुप्प लाग्ने, श्रीमानको पालो आएपछि श्रीमती चुप्प लाग्ने। त्यो आदर हो। जहाँ आदर चाहिन्छ तपाईँलाई त्यहाँ तपाईँले यो सिक्ने। अब यो सुन्नु, उहाँले के सिकाउँदै हुनुहुन्थ्यो उहाँलाई, त्यो मलाई बहुत मन पर्यो। चुप्प लागेर मैले सुनिरहेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो त्यो जलिरहेको पोथ्रा जुन मोसाको बेलामा थियो, त्यो जलिरहेको पोथ्रा अब यो नयाँ नियममा हामी हो मान्छेहरू। जसरी पोथ्रामा आगो लायो र पोथ्रामा आगो लाएर नजिकबाट हेर्न गएपछि पोथ्राबाट निस्केको आगो साथसाथै आवाज पनि निस्क्यो, मोसा ए मोसा भन्ने आवाज। अनि मोसाले आवाजहरू सुन्न थाल्यो पोथ्राभित्रबाट। हामी पनि पवित्र आत्माले भरिएपछि आगोले भरे जस्तै हो। अनि भरिँदै गएपछि हामी भित्रपट्टि यदि आवाज निस्किन्छ। हामी भित्रको आवाजहरू मान्छेले सुन्नुपर्छ कि यसुले निको पार्छ, यसुले उद्धार दिन्छ, यसुले बचाउँछ। उहाँले के भन्दै हुनुहुन्थ्यो, मान्छे पवित्र आत्माले भरेको हो भन्छ तर त्यो बोल्दैन परमेश्वरको निम्ति, त्यो आत्माले भरिएको होइन। सुन्दै हुनुहुन्छ, तपाईँको वरिपरिको मान्छेहरूलाई थाहा होस् कि तपाईँले यसुलाई विश्वास गर्नुहुन्छ र चर्चमा आएपछि रोगीहरू निको हुन्छ। सुन्नुभयो? बाइबलमा के लेखेको छ? इङ्ग्लिस बाइबलमा राम्रोसित लेख्छ, यो नेपालीमा अलि अर्थ अलि फरक लाग्न सक्छ कहिले काहीँ। इङ्ग्लिस बाइबल अनुसार परमेश्वरको दासले के भन्छन् पत्रमा, पावलले या पत्रुसले, कसले दुईजना मात्रै उनले भन्छन् हामी परमेश्वरसँगै हातोमाली गरेर काम गर्दैछौँ पृथ्वीमा। परमेश्वरसँगै हामीले पृथ्वीमा काम गर्दैछौँ भनेर पत्रुसले या त पावलले, कसले दुईटामा एउटाले भनेको छ। अनि के भन्छ नेपाली बाइबलमा चाहिँ हामीले परमेश्वरको निम्ति गर्दैछौँ भन्ने हुन्छ। तर इङ्ग्लिस बाइबलमा जुन किङ जेम्स भर्जनबाट लिएको जुन राम्रो खालको बाइबल हो, जुन अर्थहरू गर्दाखेरि केही पनि मिस्टेक भएको छैन, त्यहीमा लेखेको छ हामीलाई परमेश्वरले पृथ्वीमा चुन्नुपर्छ उहाँसँगै काम गर्नको लागि। उहाँसँगै काम गर्ने भनेको परमेश्वरले एउटा काम गर्दै हुनुहुन्छ विश्वभरि। त्यो के हो? मान्छेहरूलाई नर्कमा जान नदिने, नर्क खाली गरिदिने, स्वर्ग भरिदिने। उहाँको यो मेन कामहरू मध्ये एउटा हो। सबैभन्दा मेन काम उहाँले हामीबाट पर्सनल व्यक्तिगत सम्बन्ध चाहनुहुन्छ र दोस्रो महान काम उहाँको पृथ्वीमा आत्माहरू बचेको। यदि कोही चर्चले आत्माहरू बचाएको छैन, कोही चर्चमा रोगीहरू निको हुन्न, कोही चर्चमा आत्माहरू बच्दैन, रोगीहरू निको नहोस्, कोही बेला वरदान हुन रोगी निको नहुने, तर उहाँहरूसँग यस्तो वरदान हुन्छ उहाँले बहुत धेरै आत्मा जित्न सक्नुहुन्छ। यदि कोही चर्च छ जहाँ धेरै आत्माहरू जित्ने कामहरू हुन्न, त्यहाँ भेटीहरू दिने होइन तपाईँले आफ्नो। मैले मजाक गरेको होइन, मैले दिन्न त्यसमा भेटी। जुन चर्चले बहुत धेरै आत्माहरू जित्दै छैन त्यहाँ तपाईँले भेटी दिनु, बरु त्यहाँ दिनुभन्दा अरू कुनै ठाउँमा दिनु जसले आत्मा जित्ने काम गर्दैछ, जसको भिजन छ, दर्शन छ कि आत्माहरू बाँचोस्, मान्छेले प्रचार पाओस्, सुनोस्। बुझ्दै हुनुहुन्छ? सबैले भन्नु यहोवा इरे। बाइबलमा लेखेको छ यहोवा इरेको अर्थ हो परमेश्वरले जुटाउनुहुन्छ। के हो? परमेश्वरले जुटाउनुहुन्छ। एक दिन के भयो? परमेश्वरले भन्नुभयो अब्राहम म तेरो जाँच गर्छु विश्वासको, तैले आफ्नो एउटा मात्र छोरा जसलाई तैले आफ्नो जीवनभन्दा बढी माया गर्छस् त्यसलाई मेरो निम्ति बलिदे। अब्राहमले भन्छ हुन्छ म बलिदिन्छु। परमेश्वरले भन्नुहुन्छ तर होइन,
बलि त्यो डाँडामा त्यो पर्वतमा लगेर दे जुन पर्वत म तँलाई देखाउँछु। त निस्कि घरबाट। आफ्नो छोरालाई लिएर घरबाट निस्किन्छ, त्यसलाई थाहा हुन्न मैले कहाँ दिने हो भने त्यो हेर्दै जान्छ बाटो। परमेश्वर त्यसलाई अगुवाई गर्दै लिएर जानुहुन्छ, डाँडा देखाउनुहुन्छ, भन्नुहुन्छ तैँले यहाँ बलि दिने हो तेरो छोरालाई। त्यहाँ बलि गर्नको लागि वेदी तयार गर्छ, आफ्नो छोरालाई सुताएर अनि मार्न थाल्छ। जब आफ्नो छोरालाई सुताएर मार्न थाल्छ, परमेश्वरले हुनुहुन्छ तैँले मलाई यति प्रेम गर्छस्, तैँले आफ्नो एकमात्र छोरालाई पनि बाँकी राखेनस् मलाई प्रेम गरेर। आफ्नो छोरालाई तैँले मार्न पर्दैन, मैले तँलाई जाँचेको मात्रै हो। अनि परमेश्वर हुनुहुन्छ आफ्नो पछाडि फर्केर हेर, त्यहाँ एउटा भेडा छ, त्यो भेडालाई बलि गर। अनि अब्रामले त्यो ठाउँको नाम राख्छ याहवे इरे। त्यसको मतलब परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले भेडा जुटाइदिनु भयो मेरो लागि बलिदानको लागि भनेर भन्छ। अब मेरो कुरा सुन्नु, याहवे अब गीत गाएर हुन्न कि याहवे इरे परमप्रभुले जुटाइदिनुहुन्छ यो त्यो। परमप्रभुले कति बेला जुटाउनु भयो त्यसलाई? परमेश्वरले भन्नुभयो तँलाई मैले जुटाइदिन्छु, तर त्यो ठाउँमा गएर तैँले बलिदान दिने हो जुन ठाउँमा मैले तँलाई देखाउँछु। जहाँ पाइँदै तपाईँले आफ्नो भेटीहरू, जहाँ पाइँदै तपाईँले आफ्नो बलिदानहरू दिएर परमेश्वरले जुटाउनु न तपाईँलाई। बलिदान दिन त्यसले घरमै दिन सक्थ्यो कि म यहीँ दिन्छु बलिदान यहीँ नजिकै। परमेश्वरले भन्नुभयो नाइ, मैले देखाएको ठाउँमा तैँले आफ्नो छोरालाई बलिदान दिनको लागि लिएर हिँड्यो। जब त्यो डाँडा देख्यो, परमेश्वरले भन्नुभयो यहाँ तैँले बलिदान दिने हो। उसको छोराले सोध्छ बुवा हामीले बलिदान दिनको लागि दाउरा ल्यायौँ, आगो पनि ल्यायौँ, छुरी चक्कु पनि छ हामीसँग, तर बलिदान खोइ। अब्रामले विश्वासले भरेर भन्छ छोरा परमेश्वरले जुटाउनुहुन्छ, उहाँ याहवे इरे हुनुहुन्छ। छोरा खुसी भएर जान्छ, थाहा हुन्न कि मलाई मार्न लाग्छ मेरो बाले। छोरालाई सुताएर अनि इसाकलाई जब अब्रामले बलिदान दिन खोज्छ, परमेश्वरको आवाज सुन्छ त्यसले। परमेश्वरले भन्नुहुन्छ अप्काएर भन्नुहुन्छ मैले बुझेँ तैँले मलाई माया गर्छस्, आफ्नो छोरालाई भन्दा बढी आफ्नो छोरालाई बलि नदे, तर ऊ हेर मैले त्यसको लागि जुटाइदिन्छु भेडा। परमेश्वरले भेडा कति बेला जुटाउनु भयो? जब त्यसले देखाइएको ठाउँमा बलि दियो। बुझ्नुभयो? परमेश्वरले यस्तो चर्चहरू खोज्दै हुनुहुन्छ जसको मनमा आगो छ कि मान्छे किन नर्क जाओस्। म स्वर्ग जाँदैछु, मेरो लागि यसो मर्नुभयो, उसको लागि पनि मर्नुभयो। जब म स्वर्ग जाँदैछु किन नर्क जाओस्। त्यो आगो भएको मान्छेहरू चाहिन्छ चर्चमा। अनि म चाहन्छु यो सबैमा होस्, तपाईँहरू सबैमा एकजना पनि बाँकी नरहोस्। आगो बलोस् उनीहरूको मनमा। जब बिमारी देख्छ डराएर लिएर आओस् आफ्नै गाडीमा हालेर वरिपरि चारैतिर। म तपाईँलाई मजाक गरेको होइन, यो भविष्यवाणी हो जो परमेश्वरले मलाई दिनुभएको। उहाँले भन्नुहुन्छ कि मैले तँलाई सबै जिल्लाहरूमा लिएर जान्छु सँगै कार्यक्रम गर्न, आत्माहरू बचाउनलाई। अनि उहाँले मलाई भन्नुहुन्छ एकचोटि, तपाईँलाई मैले यो भनिसकेको छु सायद। उहाँले मलाई भन्नुभयो कि मैले संसारलाई यस्तो प्रेम गरेर मैले आफ्नो एउटा मात्रै छोरा दिएँ। मैले चर्चलाई मात्रै प्रेम गरेको होइन, संसारलाई प्रेम गरेको। तिम्रो चर्चमा मात्रै सीमित छौ, संसारमा जान्नौ तिमीले, संसारको मान्छेहरूतिर। यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँलाई बढाउनु भएको होस्, तपाईँको सम्पत्तिमा, आशिषमा, चमत्कारमा, तपाईँको छोराछोरीहरूमा परमेश्वरले तपाईँको जीवनमा केही कुरा बढाउनु भएको होस्, तपाईँलाई लाग्छ र तपाईँले इच्छा गर्नुहुन्छ भने तपाईँले पनि उहाँको राज्य बढाउने हो आफ्नो तर्फबाट। बुझ्दै हुनुहुन्छ? कहिले पनि यस्तो हुँदैन कि परमेश्वर तपाईँले पहिला गर्नु त्यसपछि मैले गर्छु। बाइबलमा के लेखेको छ? तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउँछु। पहिलो पाइला हामीले चाल्ने हो। अझै येशूले के भन्नुहुन्छ? हेर, यसले भन्नुहुन्छ चेलालाई अनि आफूलाई पछ्याउनेलाई भन्नुहुन्छ हेर म तिमीलाई स्वर्गको साँचाहरू दिँदैछु, चाबीहरू दिँदैछु। अनि के भन्नुहुन्छ? चाबी कसरी प्रयोग गर्नु भन्नुहुन्छ? जे कुरा तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ। भन्न खोजेको पहिला कुराहरू पृथ्वीमा खोलिनु पर्छ स्वर्गमा खोलिनको लागि। हामीले तपाईँले जब प्रार्थना गर्दै हुनुहुन्छ तपाईँले पृथ्वीमा कुराहरू खोल्दै हुनुहुन्छ अनि स्वर्गमा खुल्छ नि आशिष आउँछ। जब तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, जब रोगीहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ, जब दशांश भेटीहरू दिँदै हुनुहुन्छ, जब आत्माहरू जित्नको लागि तपाईँले आफ्नो तर्फबाट बेस्ट दिँदै हुनुहुन्छ, तपाईँ त्यो चाबीहरू प्रयोग गरेर पृथ्वीमा खोल्दै हुनुहुन्छ अनि बल्ल स्वर्गमा खोलिन्छ। यसुले सिकाउँदै हुनुहुन्छ, क्लियरली सरल तरिकाले सिकाउँदै हुनुहुन्छ कि केही कुरा स्वर्गमा हुनभन्दा पहिला त्यो पहिला पृथ्वीमा हुनुपर्छ। स्वर्गबाट सिर्याउन सुरुमै झरेर तपाईँलाई जे चाहिएको तपाईँले पृथ्वीमा खोल्नुपर्छ। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले चाबी प्रयोग गरेर खोल्दै हुनुहुन्छ, सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, तपाईँले त्यो प्रयोग गर्दै हुनुहुन्छ। हाम्रो पम्पलेटहरू छापिँदैछ नि, हाम्रो पम्पलेटहरूमा गवाईहरू हुन्छ मान्छेहरूको, 3-4 जनाको गवाईहरू नि, त्यो पम्पलेटहरूको गवाईहरू लेखेको हुन्छ, फोटो हुन्छ त्यहाँ मान्छेहरूको, अनि कसरी यसुले तिनीलाई निको पार्नु हो भनेर गवाई लेखेको हुन्छ नि, यहाँ चर्चको बारेमा एड्रेस दिएको हुन्छ त्यसमा। अनि त्यो तपाईँहरू सबैसँग हुन्छ, आफ्नो आफ्नो एरियामा प्रचार गर्ने त्यो दिएर जब जब फ्री हुनुहुन्छ बाँड दिने हो त्यो। बुझ्दै हुनुहुन्छ? मान्छेले त्यो पढ्छ, आशा नभएकोले आशा पाउँछ, अनि नबुझ्नेहरू चाहिँ रिसाउला के हो यस्तो पनि हुन्छ र तिनीहरूको आफ्नो काम हो त्यो। हाम्रो काम बाइबलमा के लेखेको छ?
नविश्वास गर्नेहरूको निम्ति, जसले विश्वास गर्दैन परमेश्वरको वचनमाथि, त्यसको निम्ति यो वचन मूर्खता हो। तर परमेश्वरको वचनमाथि विश्वास गर्नेहरूको लागि यो वचन चाहिँ सामर्थ हो। बुझ्दै हुनुहुन्छ? जे हामी यहाँ बसेर सुन्छौँ यो गवाईहरू, अहिले अरू मान्छेहरू आयो भने भन्छ यो त मूर्खता हो, यस्तो पनि कहाँ हुन्छ? तर हामीले जसले विश्वास गरेछौँ यो सामर्थ हाम्रो लागि। बुझ्दै हुनुहुन्छ? तपाईको लागि योजना छ, महान योजना तपाईको परिवारको लागि। त्यो योजना कसरी पूरा हुन्छ? परमेश्वरको सबैभन्दा महान योजना पहिला तपाईले बुझ्नु। परमेश्वरको दुईटा मात्रै सबैभन्दा महान योजना छ। परमेश्वरको सबैभन्दा महान दुईटा योजना तपाईले पूरा गरिदिनु। तपाईले राख्ने कल्पना, इच्छा, मनोरथहरू उहाँले त पूरा गर्दै जानुहुन्छ बिस्तारै बिस्तारै। पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि संसारमा भएको सबै कुराहरू म तिमीलाई दिँदै जानेछु। उहाँको वचन यो बदलिन्न। यो बुझ्दै हुनुहुन्छ? मान्छेले बोलेको वचन हैन, मान्छेले बोल्छ बिर्सिन्छ। किनकि कति मान्छेले आफ्नो वचनहरू पूरा गर्न सक्नुहुन्छ, कतिले सक्नुहुन्न, किनकि उहाँहरूसँग त्यति शक्ति छैन सबै वचन पूरा गर्नलाई। तर परमेश्वर जो सिंहासनमा बस्नुभएको छ उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। हबकुक भन्ने एउटा परमेश्वरको दास छ बाइबलमा। हबकुकले भन्छ परमेश्वर म जान्न चाहन्छु के गर्दै हुनुहुन्छ तपाईले यस समय संसारमा। मलाई जाहेर गर्नुहोस्, तपाईले गर्न लागेको सबै कामहरू मलाई बुझाइदिनुहोस् जो तपाईले पृथ्वीमा चारैतिर गर्दै हुनुहुन्छ। परमेश्वरले हबकुकलाई भन्नुभयो मैले तँलाई भने पनि तैँले त्यो बुझ्दैनस्। मेरो योजनाहरू त्यति महान छन् संसारको निम्ति, संसारको मान्छेहरूको निम्ति। यो असम्भव हो कि म तँलाई आफ्नो योजना बताइदिउ र तैँले बुझुस्। त्यति महान योजना छ। त्यही भएर तैँले नबुझ्थ्यो, मेरो पछि मात्रै लाग। परमेश्वरले आज भर्खरको भर्खर तपाईँको छोराको लागि, तपाईँको छोरीको लागि, तपाईँको आफन्तहरूको लागि के योजनाहरू बनाउनु भएको छ भनेर उहाँ दर्शनमा आएर भनिदिनु भने तपाईँ दर्शन देखेपछि पनि विश्वास गर्नुहुन्न। भन्नुहुन्छ के हो, यस्तो पनि हुन सक्छ? त्यति महान योजना उहाँले हाम्रो लागि बनाउनु छ। परमेश्वरको महान योजना हाम्रो जीवनमा त्यति बेला पूरा हुन्छ जब उहाँको दुईटा महान योजनाहरू हामीले पूरा गर्छौँ। उहाँको दुईटा महान योजनाहरू के हो? यो मैले गर्दैछु सानैबाट। सबैभन्दा बेस्ट कुरा हो यसुको नजिक जाने अनि मान्छेलाई यसुको बारेमा गवाई दिने। यो मेरो जीवनको सबैभन्दा ठुलो उद्देश्यहरू मध्ये दुईटा उद्देश्य हो। किनकि यो यसुको जसलाई हामीले प्रेम गर्छौँ, जो हाम्रो निम्ति मारिनुभयो, जो दर्शनमा हामीलाई भेट्न आउनुहुन्छ, जसले आजसम्म चमत्कार गर्दै हुनुहुन्छ, जसले हामीलाई लाजमा पर्न दिनुहुन्न, उहाँको यो सबैभन्दा दुईटा ठुलो इच्छा हो पृथ्वीमा। यदि तपाईँले यसुको यो दुईटा इच्छा पूरा गरिदिनु भयो नि, केही समयपछि तपाईँको छोराछोरी, तपाईँको आफन्त, तपाईँको घर परिवार सबैलाई परमेश्वरले आफ्नो छत्र छायामुनि लुकाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? एक दिन मेरो कुरा सुन है, यो लास्ट हो। एक दिन बाइबलमा लेखेको छ एउटा मालिक हुन्छ, यसले दृष्टान्त भन्नुहुन्छ र दृष्टान्त भन्नुहुन्छ एउटा मालिक हुन्छ, त्यसको बहुत धेरै जग्गा जमिन हुन्छ र अंगुरको खेती गरेको हुन्छ। त्यसले अंगुरको खेती गरेको हुन्छ र अंगुरको खेती गर्दाखेरि त्यसले मान्छेहरू पाउन्न, मजुराहरूले छुट्टी लिएर जान्छन्। अनि अंगुर पाकिसकेको हुन्छ, अंगुर झर्ने बेला हुन्छ। अब अंगुर पाकेर झर्छ, कुहिन्छ, त्यही भएर मैले मजुराहरू खोज्न पर्यो भनेर बजारमा जाने मान्छेहरूलाई बाहिर लेखेको छ। मालिक गए र आफ्नो नोकरहरूलाई पनि पठाए र भन्छन् बजारमा जो छ सबलाई उठाएर लिएर मेरो खेतमा काम गर्न। अनि मालिकले लिएर आउँछ। अनि मालिकले बाइबल लेखेको छ मालिकले लिएर आउँछ, कोहीलाई 10 बजे लिएर आउँछ र 10 बजेबाट कसैले काम गरेको हुन्छ। अनि मालिकले हेर्छ, भन्छ ओहो यिनीहरूले भ्याउन्न होला, काम धेरै छ। अनि मालिक फेरि 12 बजे जान्छ र 12 बजे फेरि बजारमा घुम्नेलाई फेरि लिएर आउँछ, तिनीहरूलाई 12 बजे ड्युटीमा राख्छ। अनि मालिक फेरि जान्छ, 3-4 बजे जान्छ र फेरि लिएर आउँछ, फेरि जान्छ, 6 बजे लिएर आउँछ, फेरि काममा लिएर आउँछ, राख्छ भने लेख्छ। सबैले आफ्नो आफ्नो काम गर्छन्। अनि मालिक यति खुसी हुन्छ, यति हृदय खोल्छ, त्यसले भन्छ आऊ तिम्रो जसले काम गर्यौ आऊ, तिमीलाई मैले कति पैसा दिन्छु भने थिएँ। अनि 10 बजे आउनेले भन्छ हामीलाई यति पैसा दिने भन्नुभयो थियो तपाईँले, दिहाडी। मालिक खुसी हुन्छ, यति खुसी हुन्छ, त्यही पैसा 12 बजे आउनेलाई नि दिन्छ, 4 बजे आउनेलाई नि दिन्छ, 6 बजे आउनेलाई नि दिन्छ। यो पिताको हृदय हो, अनुग्रह हो। यो कसैले सानैबाट सेवकाई गर्दैछ, आफ्नो बोझ लिएर बसेछ, तर तपाईँ बुढो हुनुभयो, बुढेसकालमा तपाईँले बुद्धि पुऱ्याउनु भयो, भन्नुहुन्छ म बुढो भयो अब म आत्मा दिन्छु। त्यसले सानैबाट गरेको इनाम तपाईँलाई परमेश्वरले दिन सक्नुहुन्छ बुढेसकालमा। बुझ्दैन? यो पिताको हृदय हो, कसले गुमाउँछ त्यस्तो? अनि बाहिर लेखेको छ उनीहरू बुद्धिमान थिएनन्, म जस्तो बुद्धिमानी थिएनन्। तिनीहरू 12 बजे आफूलाई पनि त्यही इनाम दिनुभयो, 6 बजे आफूलाई त्यही दिनुभयो, हामी त 10 बजेदेखि खटेछौँ भनेर डाहा गर्न थाल्यो। यदि तिनीहरू म जस्तो बुद्धिमान भएको भए आँसु बगाएर रुन्थे, भन्थे ओहो अङ्गुर त कमसेकम झरेन, पैसा जति मर्जी खर्च होस् मालिकको, मेरो पैसा होइन के अरे।
कमसेकम अंगुर त कुहिएन, आत्मा त बच्यो, नर्क त जान परेन। इनाम मैले पाउने बराबर त्यसले पायो त के भयो? आत्मा हेर कति बच्यो। उनीहरू बुद्धिमानी थिएनन्, रिसाए। अनि मालिकले भन्छ तिमीलाई किन डार लाग्यो, किन डाही हुन्छौ तिमीहरू मेरो उद्धार चित्त देखेर, मेरो अगापी प्रेम देखेर, मेरो खोलिएको हृदय देखेर किन डाहाले भरिन्छौ तिमीहरू? के तिमीहरूको पैसा हो यो? के तिमीहरूको इनाम हो यो? परमेश्वरले सबैलाई इनाम दिन चाहनुहुन्छ, तपाईँ बुढोलाई, जवानलाई, बच्चालाई, सबैलाई। मनमा एउटा बोझ लिनु कि मेरो बाउको, मेरो पिताको जुन खेती छ त्यो खेतीको अनाजहरू नास हुन नपाओस् खेतमै। मान्छेहरूलाई सकेसम्म स्वर्ग लिएर जाने हो। स्वर्ग छ, नर्क पनि छ। अनि त्यो पास्टरले बहुत धेरै दण्ड पाउँछन् जसले प्रचार गर्दैछन्। ओहो, एउटा बहुत दुःख लाग्ने कुरा के हो थाहा छ? एउटा पास्टरले भन्नुभयो, अनि त्यस्तो पास्टरहरूसँग अब धेरै धेरै भिडहरू हुन्छ, हामीसँग पनि हुन्छ त्यस्तो कुरा होइन, हामी आत्माद्वारा काम गर्छौँ, उहाँहरू शरीरद्वारा। उहाँहरूसँग किन धेरै भिड हुन्छ? उहाँले के भन्नुहुन्छ थाहा छ? केटाहरू केटी बन, गे बन्न चाहन्छौ गे बन, केटा केटा बिहा गर, केटी केटी बिहा गर, चाहे मूर्ति पूजा गर, चाहे यो गर, चाहे त्यो गर, परमेश्वर प्रेमी परमेश्वर हुनुहुन्छ, सबैलाई क्षमा गरेर स्वर्ग लैजानुहुन्छ। त्यसरी प्रचार गर्छन् तिमीले। परमेश्वर यति प्रेमले भरिनु भएको छ, उहाँले किन मान्छेलाई नर्क लैजानुहुन्छ? उफ्री उफ्री प्रचार गर्छन्। अनि गेहरू जान्छ उनीहरूको चर्चमा, हत्याराहरू जान्छ, नराम्रो व्यक्तिहरू जान्छ उनीहरूको चर्चमा। नराम्रो व्यक्तिहरू जानु नराम्रो होइन, हाम्रो चर्चमा पनि नराम्रो व्यक्तिहरू आउनुपर्छ, तर सामर्थ्यद्वारा हामीले तिनीलाई छुटाउनु पर्छ र सिकाउनु पर्छ तैँले गरेको काम गलत हो, यसलाई सुधार। अब तर त्यहाँ जान्छन् मान्छेहरू सुधार्दैनन्, भन्छन् गे भयो भने त स्वर्ग गएको रहेछ, पास्टरले भन्दैछ। यदि सबै व्यक्तिहरूलाई परमेश्वरले स्वर्ग लिएर जाने भए आफ्नो एउटा मात्रै छोरालाई किन कष्ट दिनु पर्थ्यो? क्रुसमा आएर मर्नुभयो, नाङ्गै पारेर उहाँलाई क्रुसमा झुन्डाए, सबै मान्छे स्वर्ग जान्थ्यो। पाप जति गरे पनि भने यसो किन आउनु पर्थ्यो संसारमा? पापको लागि म आएँ, तिमीहरूको पाप क्षमा गर्नको लागि म आएँ। यदि पाप गर्दा गर्दा पनि प्रेमीले परमेश्वरले स्वर्ग लैजानुहुन्थ्यो भने पाप क्षमाको लागि किन यसो आउनु पर्थ्यो? अनि त्यो पास्टरहरूले बहुत प्रचार गर्नुहुन्छ, आत्माले उहाँहरू भरिनु भएको छैन, किनकि उनीहरू मध्ये कतिजना आफै गे हो, बुझ्नुहुन्छ? बिहा गर्दैनन् त्यो पास्टरहरूले, बिहा गर्दैनन् अनि केटा भएर केटासँगै सुत्छन्, शारीरिक सम्बन्ध राख्छन्। अनि केटीहरूले पनि बिहा गर्दैनन् त्यो चर्चमा। अनि उनीहरूलाई किनकि उनीहरूको लाइफ त्यस्तै छ, अब उस्तै प्रचार गर्न सुरु गर्यो। अनि मान्छेहरूलाई मनपर्छ किनकि संसार गेले भरिनु थालेछ, तर हामीले गेहरूलाई प्रेमले जित्छौँ, उनीहरू सुध्रिन्छन्। बुझ्दै हुनुहुन्छ? जो केटा हो त्यो केटै हो, जो केटी हो त्यो केटी नै हो। पवित्र आत्माको सामर्थ्यद्वारा हामीले प्रार्थना गर्छौँ, वचन बोल्छौँ, भूतहरू भाग्छ तिनीहरूको जीवनबाट, सत्यता बुझ्छन् र सत्यताले तिनीलाई स्वतन्त्र गराउँछ भन्ने लेखेको छ बाइबलमा। तपाईँ र हामी स्वर्ग जाने हो, हामी मात्रै जानेन, कसैले लिएर जाने हो। यो दुईटा कुरा कहिले नि नबिर्सिनु। परमेश्वरको महान योजना जो दुईटा छ संसारमा, कहिले नि नै। एउटा महान योजना हो तपाईँ येशूको नजिक जाने, उहाँको महान योजना हो हामीप्रति, र दोस्रो महान योजना हामीप्रति के हो? हामीले मान्छेलाई स्वर्ग लिएर जाने। त्यसपछि बल्ल डक्टर हुने हो। म डक्टर भएर कति महान योजना पुरा भयो, म इन्जिनियर भएर कति महान योजना पुरा भयो। के हो त्यो? जब म कुनै ठाउँमा जान्छु मान्छेले बहुत इज्जत गर्छन्, मलाई चिन्छन् कि यार यो जवान छ, त्यही पनि परमेश्वरले यसरी यसरी प्रयोग गर्नुहुन्छ। त्यो जब भइरहेको हुन्छ मसँग, मैले मनमा सोच्छु यो महान योजना होइन परमेश्वरको महान योजना हो। म येशूको नजिक जाउँ, म मेरो नामको अगाडि मैले प्रेरित भनेर राख्दिनँ। जो मान्छे आत्मिक छ त्यसले प्रेरित नाम सुन्ने बित्तिकै इज्जत गर्छ, किनकि प्रेरित हुनु सजिलो कुरा होइन। बाइबलले लेख्छ प्रेरित भनेको परमेश्वरबाट आएको डाइरेक्ट मेसेन्जर हो, जो येशूको मुहारको सामने बस्छ त्यहाँ र येशूबाट सुनेर सुनाउँछ। जसले प्रेरितको बारेमा थाहा पाउँछ त्यसले मेरो नामको अगाडि प्रेरित देख्यो भने इज्जत गर्छ भोलिबाटै। तर त्यो महान बोलावट होइन। प्रेरित हुनु, पास्टर हुनु, अगमवक्ता हुनु, प्रचारक हुनु, क्वायर टिममा हुनु, डक्टर हुनु, पाइलट हुनु, बिजनेसम्यान हुनु, शिक्षक जेसुकै बन्न सक्नुहुन्छ तपाईँ, त्यो महान योजना होइन। त्यो हुनपर्छ, परमेश्वरको योजनाहरूमध्ये एक हो, तर महान होइन। महान के हो? के तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ, हिजोभन्दा धेरै आशा गर्दै हुनुहुन्छ, के उहाँको प्रेमको सम्बन्धलाई तपाईँले सबैभन्दा बढी मूल्यको ठान्नुहुन्छ? अनि दोस्रो कुरा के? तपाईँले मान्छेहरू स्वर्ग जानको लागि मद्दत गर्दै हुनुहुन्छ मान्छेहरूलाई। मान्छे नर्क जानेहरूलाई तपाईँले के चेतावनी दिँदै हुनुहुन्छ? यो दुईटा कुरा सबैभन्दा महान हो। त्यसपछि बल्ल प्रेरित हुने, अगमवक्ता हुने, डक्टर हुने, पाइलट हुने। यो दुईटा कुरा तपाईँले समात्नुभयो भने परमेश्वरले तपाईँको सबै मनोरथहरू पुरा गर्नुहुन्छ। बाइबलमा लेखेको छ, दाउदले भन्छन् उहाँको भय मान्नेहरू सबैको मनोरथ परमप्रभुले पुरा गरून्। भय मान्नेहरू भनेको जसले परमेश्वरको भय मान्छ, डर मान्छ। डर भनेको, भय भनेको मेन भय के हो थाहा छ? मेन भय भनेको यो हाम्रो
जस्तै हाम्रो कार्यक्रम छ है, जस्तै आज पनि थियो, म जब आउँछु, म यहाँ आएदेखि घर नजाँदासम्म हाम्रो टिमको मान्छेको मनहरू ढुक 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 हुन्छ। त्यो भयो कि दाइलाई यो कुराले डिस्टर्ब नहोस्, त्यो कुराले डिस्टर्ब नहोस्, माइक नजाओस्, त्यो दिन लाइन नजाओस्, सबै कामहरू गवाईहरू सबै कुराहरू ठिक होस्, मान्छेले खासै डिस्टर्ब नगरोस्, उनीहरूको मन ढुक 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 हुन्छ। डर होइन, त्यो भयो भनेको जो उहाँको हृदयमा छ त्यो मेरो हृदयमा होस्, जे उहाँ चाहनुहुन्छ त्यो पुरा होस् भन्ने कुरा भयो। परमेश्वरको भय मान्नेहरूको मनोरथ उहाँले पुरा गर्नुहुन्छ भनेको उहाँको भय अब कसरी हुन्छ? उहाँको इच्छा हो कि हामी उहाँको नजिक जाउँ, अब म उहाँको नजिक जाने निर्णय गर्छु, त्यो उहाँको भय आयो ममा। उहाँको इच्छा हो मान्छेहरूलाई नर्क जानबाट हामीले रोकौँ, तिनीहरूलाई स्वर्ग लिएर जाउँ, अब मेरो पनि त्यो इच्छा भयो, उहाँको भय ममा आयो। अब बाइबलमा के लेखेको छ? उहाँको भय मान्नेहरूको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। मनोरथ भनेको थाहा छ के हो? मनको कल्पनाहरू, मनले सोचेको कुराहरू। यार मेरो घर भयो हुन्थ्यो, यार मेरो कार भयो हुन्थ्यो, यार धन सम्पत्तिमा आशिष भयो हुन्थ्यो, यार म निको भयो हुन्थ्यो, मेरो परिवारले यसुलाई चिने हुन्थ्यो, मेरो जीवनबाट यसुले ठुलो काम गरे हुन्थ्यो, मलाई संसारको ज्योति बनाए हुन्थ्यो, यसुले उहाँको नामको निम्ति चम्किन पाए हुन्थ्यो। जुन मनोरथहरू तपाईँको मनमा हुन्छ त्यो पुरा हुन्छ तपाईँमा उहाँको भय छ भने। उहाँको भय राख्नुहोस् मनमा, बुझ्दै हुनुहुन्छ? जो साँचो परमेश्वरको दास हुन्छ नि त्यसको मनमा के चलिरहेछ कसैले नि बुझ्न सक्दैन, अनि त्यसले भन्न पनि भन्दैन सबै कुराहरू, बुझ्दै हुनुहुन्छ? परमेश्वरको साँचो दास जब एउटा ठाउँबाट भएर जान्छ त्यसको मनमा हुन्छ कि यार यहाँ चर्च होला कि नहोला, यो ठाउँमा प्रचार भयो होला कि नभयो होला, यो ठाउँको मान्छेहरूलाई येशूको बारेमा थाहा छ कि थाहा छैन। साँचो परमेश्वरको दास जो हुन्छ, जसले परमेश्वरको साँचो भइराखेको हुन्छ, त्यो मान्छे नयाँ ठाउँमा जाने बित्तिकै सोच्छ यो ठाउँमा चर्च होला कि यो ठाउँमा मान्छेहरू चर्च भएपछि प्रचार गर्नेवाला होला। बुझ्दै हुनुहुन्छ? मेरो प्रार्थना छ हामी सबै साँचो परमेश्वरको दासहरू बनाउँ। साँचो परमेश्वरको दास हुने भनेको पुलपिट बनाउने, भोलि गएर माइक लिने त्यो केही होइन। साँचो परमेश्वरको दास भनेको उहाँको बोझ लिने मनमा तपाईँको चर्चको जे काम होस्, सानो ठुलो या चर्चको केही कामै नहोस्, तपाईँको घरको काम होस्, तर मनमा तपाईँको बोझ छ कि म त स्वर्ग जाँदैछु, मैले त उद्धार पाएँ, म आफ्नो आफन्तहरूलाई पनि सुनाउँछु, आफ्नो वरिपरिको मान्छेलाई सुनाउँछु। सुन्दै हुनुहुन्छ? परमेश्वरले मलाई भन्नुभयो त प्रेरित भएको नाताले त एक ठाउँमा बसिराख्दैनस्, तँलाई मैले लिएर जान्छु ठाउँ ठाउँहरूमा ढोकाहरू खोज्छ, हजारौँ ढोकाहरू। बुझ्दै हुनुहुन्छ? म आत्मा जित्नको लागि त्यहाँ जान्छु, रोगीहरूलाई प्रार्थना गर्नको लागि त्यहाँ जान्छु, येशूको नजिक मान्छेलाई लिएर जानको लागि जान्छु सबै ठाउँहरूमा। अनि हाम्रो सोमबार सँगै कार्यक्रम छ, यो सोमबार होइन अर्को सोमबार सोमसम्म। बुझ्दै हुनुहुन्छ? त्यस्तो चङाइ कार्यक्रमहरू हाम्रो यो सबै जिल्लाहरू हुन्छ नेपालभरि, अनि हामीले बहुत धेरै आत्माहरू जित्छौँ। अनि बहुत मिठो निन्द्रा हुन्छ, तपाईँलाई थाहै छैन। मैले जब गवाई सुन्छु मान्छेले भन्छ तपाईँले प्रार्थना गर्नुभयो, यसरी मलाई निको पार्नुभयो, घर जान्छु खुट्टा यस्तो गरेर राख्छु, हुन्छ हो आज क्या मिठो निन्द्रा आउने हो, किनकि त्यो मान्छे निको भयो, उसलाई थाहा भयो कि मेरो यसो जीवित हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? चारैतिर हामी सँगै कार्यक्रम गर्दै जान्छौँ, ठाउँ ठाउँमा मान्छेहरू यसो जीवित हुनुहुन्छ भनेर गवाई पाउँछन्, विश्वास गर्छन् यसुलाई, उहाँको नजिक जान्छन्, अनि त्यसपछि टाइम आउँछ उहाँले मलाई अरू देशहरूको लागि ढोका खोल्नुहुन्छ, अनि म त्यहाँ जान्छु। त्यही भएर हाम्रो भाइ बहिनीहरूलाई मैले एकदम बल गरेर तिमीले आफ्नो हृदयमा काम गर पहिलाभन्दा बढी भनेर भन्दैछु, किनकि विश्वासयोग्य मान्छेहरू चाहिन्छ। थाहा छ एकजना परमेश्वरको दासले भन्नुभयो, अनि त्यो परमेश्वरको दास बहुत महान दास हो, उहाँले भन्नुभयो मान्छे जति सुकै आत्मिक होस् त्यो तपाईँको टिममा काम नगरोस् यदि त्यसले तपाईँलाई कदर गर्न सक्दैन भने। सुन्दैन मेरो कुरा? भन्नुहुन्छ जति सुकै आत्मिक होस् त्यो मान्छे आत्मिक हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तर टिममा काम गर्नको लागि आत्मिक भएर मात्रै काफी छैन। जो तपाईँको सिनियर हो त्यसको कदर गर्नुपर्छ, तपाईँ अधीनमा बस्नुपर्छ।